कन्ट्रोल आर गरेपछि 90 डिग्रीले रोटेट हुँदै जान्छ। अनि यतिको भइसकेपछि यो यहाँ जोइन गर्न मिल्यो। यो रोटेट गरेछ, रोटेट नगरे नि हुन्छ, तर रोटेट गर्यो भने चाहिँ अलि राम्रो देखिने भयो। अनि मैले अब यो तीनटैलाई चाहिँ जोइन गर्छु। जस्तै यहाँबाट यहाँ लए, अनि त्यसपछि यहाँबाट यहाँ जोइन गरे, जसरी जोइन गरे नि हुन्छ। यहाँबाट यहाँ जोइन गरे, त्यसपछि यसलाई मैले यहाँ लगाएर यहाँ जोइन गरे, अनि त्यसपछि चाहिँ यो टेल रेस चाहिँ यहाँनिर गएर बस्दियो। ल यतिको भयो। अब टेल रेसको इन्फर्मेसन हालौँ। हाइट डिफरेन्स चाहिँ 0 छ, किन टर्बाइनको लेभल 0 छ। लेन्थ चाहिँ यसको 700 मिटर। यसमा हेरौँ कति मिटर छ, 500 मिटर रहेछ। अनि 500 मिटर राखौँ। अनि डायमिटर भनेको चाहिँ यहाँ दिएको छ। डायमिटर टेल टनलको डायमिटर 6.4 छ। भनेपछि टेल टनलको डायमिटर 6.4 राखौँ। अनि आउटपुट पनि 6.4 नै राखियो। त्यस्तै चाहिँ यो हेड टनलको डायमिटर सेट गरिएको रहन्छ। सबैको डाइमेन्सन सेट गर्दै जाउँ। अब चाहिँ एउटा जेनरल लेआउट भयो, सबैको डाइमेन्सन सेट गर्दै जाउँ। जस्तै हेड रेसको डाइमेन्सन भनेको चाहिँ यो फिगरबाट 20 छ। यहाँ हाइट डिफरेन्स 20 राखिदिउँ। यो तलको इन्फर्मेसन चाहिँ रिजर्भरमा वाटर लेभल तलमाथि भयो भने चाहिँ यो इन्फर्मेसन दिनुपर्छ। र अहिलेलाई यति नै सेट गरिदिउँ, किन लेभल चाहिँ सधैँ एउटै मानेको छ। अनि त्यसपछि हेड टनलको चाहिँ हामीले हाइट डिफरेन्स यो फिगरमा गएर हेर्दाखेरि यो हेड टनल भनेको लगभग इन्टेक जस्तै मानेको छ हामीले। 10 मिटर छ। त्यसपछि यसलाई 10 मिटर राखिदिउँ। लेन्थ हेरौँ। लेन्थ भनेको 7200 छ। यसलाई 7200 राखिदिउँ। डायमिटर भनेको चाहिँ 6.4 छ। हेड टनलको इन्टेकको पनि यसलाई चाहिँ 6.4 राखिदिउँ। अनि आउटपुटलाई पनि 6.4 नै राखिदिउँ। यसरी हाम्रो यो हेड टनल पनि भयो। अब सर्ट स्ट्रेङ जाउँ। सर्ट स्ट्रेङको इन्फर्मेसन यहाँ के छ। सर्ट स्ट्रेङ चाहिँ तपाईँको 20.5 मिटर डायमिटर भएको। अनि हाइट चाहिँ सर्ट स्ट्रेङको हाइट चाहिँ 60 मिटर छ यो फिगरमा। यति दुईटा इन्फर्मेसन भएपछि हुन्छ। त्यसको लागि चाहिँ अनि हामीले युज गरेको चाहिँ यहाँ अरू टाइपको सर्ट स्ट्रेङ होइन। मर्स्याङ्दीमा चाहिँ सिम्पल टाइपकै सर्ट स्ट्रेङ छ। अनि त्यही भएर चाहिँ यहाँ क्लिक गरेर सिम्पल सर्ट स्ट्रेङलाई क्लिक गऱ्यौँ हामीले। यसरी यो नगरे पनि यो चाहिँ सिम्पल सर्ट स्ट्रिङ भनेरै आएको हुन्छ डिफल्टमा। त्यो सिलेक्ट गरे नि हुन्छ, नगरे नि हुन्छ। मैले चाहिँ सिलेक्ट गरे, पछि चाहिँ यसलाई सिलेक्ट गरिन। सिलेक्ट नगरेर यो वाइट आउँछ, यसमा क्लिक गर्दै हुन्छ। त्यो भनेको सिम्पल सर्ट स्ट्रिङ नै चुज गर्छ यसले। अनि त्यसपछि H0 भनेको इनिसियल वाटर इन हाइट लेभल चाहिँ हामीले इन्टेक र रिजर्भयरको कति छ, सर्ट स्ट्रिङ भन्दा माथि हाइट डिफरेन्स कति छ त्यति राख्दिनु। अहिले चाहिँ इन्टेकको 10, रिजर्भयरको 20 गरेर चाहिँ 30 राखिदिउँ इनिसियल हाइट लेभल। अनि त्यसपछि यसको हाइट भनेको चाहिँ 60 मिटरको छ। यो इन्क्लाइन सर्ट स्ट्रिङ छैन, त्यही भएर लेन्थ पनि 60 मिटरकै भयो, भर्टिकल छ, इन्क्लाइन छैन। अनि यसको डायमिटर कति छ यहाँ लेखेको छ। जस्तै सर्ट स्ट्रिङको डायमिटर भनेको 20.5, एकदमै ठुलो डायमिटर रहेको छ यसको। 20.5 भनेर राखिदिए। यति तीनटा इन्फर्मेसन अनि प्लस यो इनिसियल हाइट लेभल दिइसकेपछि यसलाई ओके गरिदिनुहोस्। ओके गरेपछि तपाईँको यो सर्ट स्ट्रिङ पनि भयो। अब पेन स्टक चाहिँ यो फिगरबाट पेन स्टकको डायमिटर 5, लेन्थ चाहिँ 75, हाइट डिफरेन्स 60, लगभग 90 डिग्री, 85 डिग्री 80 डिग्री टाइपकोमा इन्क्लाइन रहेछ यो भन्न खोजेको। अब यो हाइट भनेको चाहिँ 60 दिनु पर्यो, लेन्थ भनेको 75 दिनु पर्यो, डायमिटर भनेको चाहिँ 5 दिनु पर्यो, 5 दिनु पर्यो। अनि यसलाई मैले चाहिँ अरू सेटिङ केही गर्नु पर्दैन। यो इनिसियलाइजेसन आफै इनिसियलाइज गर्छ यसले।
ओके थिचिदियो। त्यसपछि पेन स्टक पनि डिजाइन भयो। अब टर्बाइनको के छ त? टर्बाइनको चाहिँ अघि नै हामीले सेट गरिसके जस्तो लाग्छ मलाई। टर्बाइन पनि सबै टर्बाइनहरू पनि राम्रैसित यहाँ राखिएको छ। त्यसपछि टेल टनेललाई पनि टेल टनेलको इन्फर्मेसन पनि प्रोभाइड गरिसकेका छौँ। अनि टेल रेसको त 5 मिटर छ भनेर यो फिगरमा यहाँ देखिएको छ, 5 मिटर भनेर। यसलाई ओके गरिदिउँ। ओभरअल चाहिँ हाम्रो डिजाइन चाहिँ यतिको भयो। अब चाहिँ मेन भनेको चाहिँ यो भल्भ सिग्नल जस्तो दियो तपाईँको हाइड्रो पावरले त्यस्तै, जति पानी खोल्यो त्यति नै पावर प्रड्युस, अनि जसरी पानी खोल्यो त्यसरी नै तपाईँको हाइड्रो पावरले ट्रान्जिएन्ट बिहेभियरहरू देखाउँछ। अब यसको लागि चाहिँ भल्भ सिग्नल दिनु पर्यो। सुरुमा चाहिँ स्टेप रेस्पोन्सको ट्राई गरौँ हामीले। सुरुमा चाहिँ स्टेप रेस्पोन्सको ट्राई गरौँ। स्टेप रेस्पोन्सको लागि स्टेप र ऱ्याम्प ट्राई गरौँ। अनि अर्को चाहिँ एक्सपेरिमेन्टल डेटा भन्दा नि रियल प्लान्टमा दिएको भल्भ सिग्नलको ट्रोलाइम हाइड्रो पावरलाई दिएको हिजोको डेटा पनि हालेर एकचोटि ट्राई गरौँ। त्यही भएर केस स्टडीमा चाहिँ म 3टा केस स्टडी यो स्लाइडमा लेख्न चाहन्छु। त्यसको लागि केस स्टडिज भनेर पहिलो चाहिँ के गरौँ भन्दा चाहिँ टोटल लोड रिजेक्सन को सिमुलेसन गरौँ। त्यसपछि टोटल लोड एक्सेप्टेन्सको सिमुलेसन गरौँ। त्यसपछि चाहिँ ट्रोलाइम भल्भ सिग्नल टु मर्स्यान्डी भनेर त्यो गरौँ। अनि त्यसपछि पावर आउटपुट हेरौँ यसरी। अनि यो 3टा केस स्टडी गरौँ। 1 2 पहिलो चाहिँ टोटल रिजेक्सन हामीले ट्राई गरौँ। टोटल रिजेक्सनको लागि यहाँ गएर यो भल्भ सिग्नलमा भल्भ सिग्नल अहिले तपाईँले रन गर्नुभयो भने चाहिँ हाइड्रो पावरले काम गर्दैन, किन भल्भ सिग्नल दिएको छैन। त्यो नदिइसकेपछि 3टा युनिटमा इक्वेसन पुग्दैन। 3टा इक्वेसन नपुगेपछि मोडेलिकाको इन्टरनल सल्भरले काम गर्दैन। त्यही भएर भल्भ सिग्नल चाहिँ टोटल रिजेक्सनको लागि भल्भ सिग्नल दिनको लागि मैले यहाँ गएर ऱ्याम्प भनेर टाइप गरेँ भने यो सर्चमा फेरि गर्छु म। फिल्टर क्लासेस भनेर लेखेको छ, यहाँ गएर क्लिक गर्नुहोस्। त्यस क्लिक गरेर यहाँ ऱ्याम्प भनेर टाइप गर्नुहोस्। ऱ्याम्प भनेर टाइप गरेपछि यो ऱ्याम्प सिग्नल चाहिँ यो 2टा लाइब्रेरीमा रहेछ, हाम्रो ओपन एचसिएलमा छैन। यो सर्च किवर्ड युज गरेर यहाँ निकालिदिन्छ। अनि मैले यहाँ प्लसमा थिच्छु, त्यसपछि ब्लकमा जान्छु, अनि सोर्सेसमा जान्छु, अनि मसित ऱ्याम्प सिग्नल एभाइलेबल आउँछ। यो ऱ्याम्प किन युज गरेको भन्दा चाहिँ यसको नामाकरण भल्भ सिग्नल भनेर राखिदिउँ। यो ऱ्याम्प हामीले किन युज गरेको भन्दाखेरि ऱ्याम्पले चाहिँ अब एउटा स्टेप सिग्नल पनि गराउन सकिन्छ, ऱ्याम्प पनि गराउन सकिन्छ। ऱ्याम्प अलि बढी रियलिस्टिक हुन्छ। खासमा ऱ्याम्पबाट निस्किसकेको सिग्नललाई फिल्टर युज गर्यो भने अलि बढी रियलिस्टिक हुन्छ। तर ठिकै छ, यो भल्भ सिग्नल भनेर नामाकरण गरियो। अनि यदि 3टै टर्बाइनलाई चाहिँ एउटै भल्भ सिग्नल दिने हो भने चाहिँ अब यहाँ माथि राखिदिउँ, यसलाई सिग्नललाई ड्र्याग गरेर। अनि त्यसपछि यो लगाएर थिच्दिउँ। फेरि अब यसलाई गर्नु पर्यो। यसलाई गर्दा चाहिँ यसलाई कता अब
यस्तो गरे, यता गए, यता गए, अलि माथि गए, त्यसपछि चाहिँ यहाँ गएर क्लिक गरिदिए। यसरी एउटै ऱ्याम सिग्नल 3टा टर्बाइनलाई नै दिइयो भन्न खोजेको। टोटल लोड रिजेक्सनमा काम गराएर हेरौँ एकचोटि। त्यसको लागि टोटल रिजेक्सनको लागि हिजोको सिग्नल कस्तो दिनुपर्छ त भनेर हेर्दाखेरि टोटल रिजेक्सनको लागि केही समय पुरै टर्बाइनलाई ओपन गराइदिने अनि झट्टै बन्द गरिदिने। 300 सेकेन्डकै लागि गरौँ। 300 सेकेन्डसम्म भल्भ अन दिने, त्यसपछि झट्टै बन्द गरिदिने, 0 गरिदिने। त्यसको लागि चाहिँ यहाँ गएर भल्भमा गएर स्टार्ट टाइम 300 सेकेन्डमा स्टार्ट गर, अनि इनिसियल्ली 300 सेकेन्डसम्म चाहिँ अफसेट भल्भ सिग्नल 1 नै राख्दे, अनि त्यसपछि स्टेप सिग्नल दे, ऱ्याम्प नदे भनेर 0 राखिदिन पर्यो। अनि त्यसपछि 300 सिग्नल पछि वात्तै तल झार्नको लागि त -1 गर्नु पर्यो, तर मोडेलिका क्रास हुन सक्छ, त्यही भएर 0 बनाउनको लागि नियरली 0 भनेको 0.99 राख्दिउँ। अनि अर्को अप्सन भनेको यो 0 को लागि मोडेलिकाले सानो नम्बर चाहिँ मोडेलिका डट कन्स्टेन्ट डट pps भन्ने एउटा फङ्सन भए जस्तो लाग्छ, त्यो राखिदिँदा पनि हुन्छ। तर त्यसलाई अलिक कम्प्लिकेटेड नबनाऊ, त्यसलाई चाहिँ -0.99 राखिदिउँ भन्नु खोजेको। 300 सेकेन्ड पछि 1 - 0.99 हुन्छ। त्यो भनेको चाहिँ यसको त्यो सिग्नल चाहिँ 0.01 सिग्नल जान्छ यसलाई। र ओके गरिदिउँ। 3टा टर्बाइन चाहिँ भयो। अब चाहिँ यसमा गर्नुपर्ने कुरा भनेको चाहिँ यसलाई चाहिँ अब सिमुलेट गर्नु पर्यो। टोटल लोड रिजेक्सनको डायग्राम भयो, अनि जहाँ चाहिँ टर्बाइनको भल्भ सिग्नल जसरी एउटालाई कन्ट्रोल गरेछ त्यसरी नै अरूलाई पनि कन्ट्रोल गरेको छ भन्ने बुझिन्छ। त्यसको लागि चाहिँ यो सिमुलेसन सेटअपमा गएर तपाईहरुको स्क्रिनमा सुरुमा चाहिँ यस्तो आउँछ, धेरै अप्सनहरु हुन्छ। जेनरल भन्ने आउँछ। पहिला 1000 सेकेन्डसम्म स्टेडी स्टेटमा सल्भ गरौँ यसलाई। त्यही भएर -1000 लेखेछ। अनि 300 सेकेन्ड पछाडि त यो भल्भ सिग्नलमा उ गरेको छ, 2000 सेकेन्डसम्मै रन गरौँ। अनि त्यसपछि यसको रेस्पोन्स हेरौँ के हुन्छ। मैले ओके दबाइदिए अनि त्यसपछि सिमुलेसन हुन थाल्यो। मैले सबै प्लट विन्डोहरु चाहिँ अहिले काट्दिन्छु। अनि त्यसपछि म न्यू प्लट विन्डोमा जान्छु। न्यू प्लट विन्डोमा गएर मैले चाहिँ मेरो सिग्नल हेर्छु। पहिला सिग्नल कस्तो भएको छ त। भल्भ सिग्नलमा जान्छु अनि वाइलाई हेर्छु। भल्भ सिग्नल चाहिँ यस्तो रहेछ लगभग। यो सेटअपमा गएर भल्भ सिग्नललाई क्लिक गरेर यसको वाइडलाई 4 बनाइदिसकेपछि यो सिमुलेसन सेटअपमा गएर यो वाइड सधैँ 4 राख भनेर भन्न सकिन्छ। ठिकै छ, यो डिफल्ट चाहिँ 1 राखिरहेको हुन्छ यसले थिकनेस। र ओके गरिदिन्छु। ओके गरिदिसकेपछि 300 सेकेन्डसम्म 1 दियो। यो भनेको चाहिँ 0 सम्म बुझ्नु होला। 0 सम्म पहिला यो ट्रान्जिएन्ट बिहेभियर आउँछ। यहाँ ट्रान्जिएन्ट बिहेभियर पछि स्टेडी स्टेट आउँछ 0 देखि 300 सम्म। यो स्टेडी स्टेट पछि चाहिँ अनि यहाँ भल्भ सिग्नल दिएपछि यो चाहिँ 0.01 मा दिएको छ। सेटअपमा जाउँ, रेन्जमा जाउँ, रेन्जमा गएर यो माइनस हटाएर 0 लेख्दिउँ। ओके गरिदिउँ। यसरी चाहिँ हामीले सिग्नल दिएको छौँ। अनि त्यसपछि यो सिग्नलमा पावर आउटपुट के भएको छ त त्यो हेरौँ। इच युनिटको पावर आउटपुट हेर्नको लागि मैले न्यू अर्को प्लट गर्नको लागि न्यू प्लट विन्डोमा गएँ। त्यसपछि मलाई पावर आउटपुट त टर्बाइनको हुन्छ, त्यही भएर टर्बाइन युनिट 1 मा गएँ। अनि यहाँ धेरै प्यारामिटरहरू छन्। फ्रिक्सन फोर्स यस्ता उता सबै कुराहरू चाहिँ हेर्न मिल्छ यसमा।
तर अहिले चाहिँ हामीले पी आउट हेरौँ, मेकानिकल पावर आउटपुट। मेकानिकल पावर आउटपुटमा मैले क्लिक गरेँ, क्लिक गरेपछि यस्तो एउटा सिग्नल देखियो। त्यही भएर यो लोड रिजेक्सनहरुमा चाहिँ यो केही नदेखिनी पनि यो रेन्ज नमिलेर आइरा हुन्छ, यसमा केही इन्फर्मेसन भेटेको छैन। यसलाई अलि रियलिस्टिक बनाउनको लागि यो स्क्रिनहरु लैसकेपछि लगभग 28 288 123 284 931 यस्तो यस्तो छ। यसलाई चाहिँ फिक्स गर्ने कोसिस गरौँ। यता चाहिँ 1.72 e to the power 7 भनेपछि 1.7195 e 52 e 7 ले चाहिँ 17.19 मेगावाट टाइपको प्रोड्युस भएको छ यतातिर। यसलाई चाहिँ अनि स्केलिङ गर्नु पर्यो। पावर आउटपुट चाहिँ अलि धेरै आउने भन्दा पनि यसको रेन्जमा गएर यो 5e छ, यो माइनसमा छ, माइनसको लागि 0 गरिदिउँ, नेगेटिभ पावर प्रोड्युस हुँदैन। 2e यो लेखेको छ, यसलाई 20 मेगावाट हुने भइसकेपछि यसलाई चाहिँ 7 लेखिदिउँ, यहाँ ओके गरिदिउँ। त्यसपछि चाहिँ यस्तो ग्राफ आयो। यो भनेको चाहिँ स्टेडी स्टेटको हेरौँ एकचोटि। यहाँ सेटअपमा जाउँ, त्यसपछि रेन्जमा गएर 0 दबाइदिउँ। यस्तो छ। अहिले चाहिँ यो खासै फरक नै परेन उसको पावर आउटपुटमा। लोड रिजेक्सनमा त राम्रो रेस्पोन्स दियो मर्स्याङदीले, किन भन्दाखेरि यहाँ ट्रान्जिएन्ट बिहेभियरहरू आउनु पर्ने हो, तर यो आएन। त्यो भन्न खोजेको। अब यो लोड रिजेक्सनमा पनि यो टर्बाइन, यो मर्स्याङदीको युनिटहरूले राम्रो काम गर्दो रहेछ। भनेको इमर्जेन्सी सटडाउन गर्दा पनि पावर प्लान्टमा चाहिँ पेनिस्टक युनिटहरुमा, अरू युनिटहरुमा पनि खासै प्रब्लम नआउने देखियो। यो हिजोको ट्रोल ह्याममा चाहिँ अलिकति पावर प्रोड्युस भइरहेको छ। यसमा चाहिँ लगभग 216 किलोवाट टाइपको पावर क्रिएट भइरहेको छ। त्यो यति किलोवाट पावर किन प्रोड्युस भएको भन्दा चाहिँ हामीले भल सिग्नल 0.01 दिएको छौँ, 0 मा क्र्यास हुने भएर। उता modelica.constant.eps युज गर्न सकिन्थ्यो, तर ठिकै छ। जस एउटा इन्फर्मेसन चाहिँ आयो, यति पावर प्रोड्युस भइरहेको थियो 17 मेगावाट। वाट पावर प्लान्ट बन्द गरिदियौँ हामीले। यो माथिको यो लाइनमा भ्यालु देखाएको छैन, यो न्युमेरिकल इरर हो। लोड रिजेक्सनहरू यस्तो एनालाइसिस गर्दा यो न्युमेरिकल इररहरू सम्भवतः आइरहेको हुन्छ। अनि त्यसपछि चाहिँ यो वाट त घटेर चाहिँ अहिले यसरी 0.01 मा चाहिँ यो लगभग 0 पावर टाइपकै हो। यो यसरी आयो। एकचोटि टर्बाइन 2 को पनि हामीले हेरौँ। युनिट 2 को थिच्नु पर्यो त्यसमा प्लसमा, अनि त्यसपछि चाहिँ पावर आउटपुट भनेर हेर्नु पर्यो। त्यसको लागि त लगभग दुईटै एकै ठाउँमा म्याच भएको छ, यो पावर आउटपुट र यो टर्बाइन। यहाँ क्लिक गरेपछि जानी हाइलाइट हुने नहुने हुन्छ। यहाँ क्लिक गरेँ, अनि मैले यहाँ क्लिक गरेपछि यो यही निलो पनि यही पर्यो भनेपछि दुईटै युनिटले एउटै पावर प्रोड्युस गरिरहेको छ। त्यस्तै अब हामीले के गर्दियौँ भन्दा चाहिँ युनिट 3 को पावर आउटपुट हेरौँ। युनिट 3 को पावर आउटपुट पनि एउटै छ, भल सिग्नल एउटै दिएको छौँ हामीले। यसरी चाहिँ टोटल लोड रिजेक्सन गर्न सकियो। अब मैले यसलाई चाहिँ अफ गरेर अब हामी चाहिँ टोटल लोड एक्सेप्टेन्स गर्न थालौँ। विनोद, हजुर केही क्वेसन छ? एउटा अगाडि दिनेश प्रधानजीले सोध्नु भएको थियो, मेरो त कुनै सिमुलेट भएन, हुँदैन भनेर। उहाँलाई म अनम्युट गरिदिन्छु एकचोटि। उहाँले के भन्न सक्नुहुन्छ? हेलो दिनेश सर, म तपाईलाई अनम्युट गरेको छु।
हजुर सर, त्यो अघि न तपाईँले सुरुमा जुन डेमोमा गराउँदै हुनुहुन्थ्यो नि, हजुर त्यो मर्स्याङदेखि अलि अगाडि, त्यसमा त्यो फ्रन्ट एन्ड र त्यो ओल्ड फ्रन्ट एन्ड चेन्ज गर्नेमा खोइ के मिलेन, कुनै पनि सिमुलेट गर्दा अलि खासै भएन, यो के भएर होला? मतलब सिमुलेसन हजुर इरर के भनेको छ नि? इरर चाहिँ अघि के भन्थ्यो भन्दाखेरि पक्नु चाहिँ एकचोटि ट्राई गर्नु न फेरि। जस्तो ल एउटा यो ट्रोल हामकै गर्दाखेरि हैन, यसलाई मैले सिधै सिमुलेट गरे भने के आउँछ भन्दा ट्रान्सलेसन इरर, इन्टरनल इरर ट्रान्सफर्मेसन मोड्युल, इन्डेक्स रिडक्सन मेथड पेन्टेलाइड्स फेल्ड भन्छ सर। के भनेको होला? ट्रान्सलेसन इरर भन्छ सिमुलेट गर्दाखेरि। जस्तै म एउटा ट्रान्सलेसन इररको एउटा इक्जाम्पल म तपाईलाई देखाउँछु है यहाँ। यो चाहिँ यदि सफ्टवेयरको इरर हो भने चाहिँ यो हाम्रो ट्रान्सलेसन इरर चाहिँ आइरहेको हुन्छ। जस्तै यहाँ कसरी कोड कसरी मोडेल बनाइरहेको हुन्छ भन्दाखेरि, जस्तै यो डेटा भन्ने छ, यो डेटा भन्ने इन्फर्मेसन यसलाई चाहिरहेको हुन्छ। अनि यो डेटालाई चाहिँ सपोज एउटा कुनै मैले सपोज पाइप भन्ने इलिमेन्टको बारेमा चाहिँ हेरेँ, सपोज सर्च स्ट्रिङमा गएर मैले यो सर्च स्ट्रिङ मोडेल थिचेँ। अनि त्यसपछि यसको भित्र इन्टरनल कोडिङ के गरेछ भनेर हेर्दाखेरि यहाँ आउटर भनेर लेखेको छ हैन। आउटर भनेको यो डेटा जुन छ, यो प्यारामिटर्सहरू यो आउटर स्क्रिनमा एभाइलेबल गर्नुपर्छ भनेको छ। तर हामीले यहाँ एभाइलेबल त गरिदिएको छैनौँ। त्यही भएर यसलाई चाहिँ खासमा यो यहाँ तान्नुपर्छ। यसलाई तानेर ओके गरिदिइसकेपछि यो यहाँ आउँछ। अनि यसलाई मैले सिमुलेट गर्न खोजेँ भने यसले चाहिँ तपाईँले भनेको इरर दिन्छ। यो इरर दिइरहेको हुन्छ। यो इन्टरनल इरर ट्रान्सफर्मेसन, यही इरर पाउनुभयो हैन? हजुर सर, हजुर। यो इरर भनेको चाहिँ यदि टोल हाइममा यो डेटा भन्ने कम्पोनेन्ट तपाईँले तान्नु त भएको छैन नि त? छैन भनेपछि यो अर्कैवाला इन्टरनल इरर आयो, त्यो फ्रन्ट इन्डको इरर हो त्यो। त्यसलाई चाहिँ कसरी रिड्युस गर्ने? त्यसलाई चाहिँ मैले ठ्याक्कै बिर्सेँ त्यसको सेटिङ। सुरुमा आउने बित्तिकै तैँले कुन चुज गर्छस् भनेर भन्छ। म गुगलमा गएर सर्च गर्छु। त्यो चुज गरेँ कि मैले हैन, त्यतिखेर चाहिँ मैले के गरेँ भन्दाखेरि डु नट सो अगेन गरेँ। त्यही भएर त्यो फेरि अहिले देखाएन कि त्यो अप्सन कताबाट हेर्न मिल्छ होला त्यो फेरि? फ्रन्ट इन्ड इन ओपन मोडेलिका गुगललाई सोधौँ न के भन्छ यसले। त्यो तपाईले फेरि रिइन्स्टल गर्नुभयो भने चाहिँ देखाउँछ होला हैन? त्यो पनि म यहाँ ट्राई गर्छु। इनेबल ओल्ड फ्रन्ट इन फ्रम यो सिमुलेसन। ल यो सिमुलेसन भित्र छ भन्दैछ। एकचोटि हेरौँ है त। सिमुलेसन भित्र गएर के हेर भनेको छ यसले? इनेबल ओल्ड फ्रन्ट एन्ड फर कोड जेनेरेसन। Simulation setup.
front end output. यहाँ रहेछ ल तपाई चाहिँ यो चाहिँ के गर्नु भन्दाखेरि मेरो स्क्रिन देख्नु भएको छ हैन हजुर यो सिमुलेसनमा क्लिक गर्नुस् यो माथि फाइल एडिट भ्यू सिमुलेसनमा क्लिक हजुर गर्नुस् हजुर सिमुलेसन सेटअपमा जानुस् क्लिक गर्नुस् यो खुल्छ हैन ट्रान्सलेसन फ्ल्यागमा जानु अनि इनेबल ओल्ड फ्रन्ट एन्ड फर कोड जेनेरेसन गर्दिनु त हजुर सर तपाईकोमा चेक छ कि अनचेक छ मैले चेक गरे बल्ल तीनटा चेक भयो नि यो माथिको एनालाइटिकल ज्याकोबिनहरु पनि चेक छ है हस् हजुर सर ल ल अब ट्राई गर्नु त अनि के भन्छ हुन्छ सर ल सिमुलेट गरे है त मैले यो ट्रोल लाइमको एउटालाई हुन्छ यहाँ हामीसँग अर्को एकजनाले पनि क्वेशन सोध्न खोज्नु भएको छ म उहाँलाई स्क्रिप्टिङ एरर भन्यो सर फेरि स्क्रिप्टिङ एरर भन्यो हुन्छ सर मैले के एकचोटी आफै प्र्याक्टिस गरेर पछि यसलाई चाहिँ तपाईले ओपन मोडेलिकालाई चाहिँ अहिले अब तपाईले एरर पत्ता लगाउन गाह्रै हुन्छ तपाईलाई हैन हजुर यसलाई अनइन्स्टल गर्नुस् अनि फेरि त्यसले त्यो पपअप मेसेज आउँछ अनि त्यसमा चाहिँ ओल्ड फ्रन्ट एन्ड युज गर भनेर भन्नुस् अनि त्यसपछि चाहिँ सल्भ हुन सक्छ अब थ्यांक यू सर हस् विनोद हाम्रो एकजना अर्को प्रमेश सरले पनि क्वेशन सोध्न खोज्नु भएको छ उहाँलाई मैले अनम्युट गरे हस् हेलो हेलो हजुर प्रमेश जी हजुर सुनिरहेको छ भन्नुस् त त्यो पावर पोइन्ट फाइल चाहिँ कहाँबाट डाउनलोड गर्ने भन्नुभएको थियो ए त्यो चाहिँ मैले हाम्रो इलेक्ट्रिकल इन्जिनियर्स वेलफेयर एसोसिएसनको फेसबुक पेजमा चाहिँ मैले ड्राइभमा हिजोको स्लाइडहरु चाहिँ सबै मैले ड्राइभमा राखेर त्यसमा लिंक शेयर गरेको छु हैन अनि रेकर्डिङ पनि हजुर रेकर्डिङ पनि त्यसमा हाम्रो पेजमा नै लाइभ छ पछाडी हामी युट्युबमा पनि राख्छौं अहिलेलाई त्यही लाइभ छ सर लाइभ भिडियो चाहिँ रेकर्डेड छ त्यसमा इन्जिनियरिङमा नेपाल इलेक्ट्रिकल इन्जिनियर्स एसोसिएसन भनेर छ EE नेपाल हान्नुभयो भने www.facebook.com EE नेपाल हान्नुभयो भने आउँछ ए हुन्छ सर हस् अर्को हाम्रो दिनेश प्रधान सरले पनि रेज गर्नु भएको रहेछ उहाँलाई पनि मैले सर मेरो भइसक्यो मैले सोधिसके धनुष वाग्ले हुनुहुन्छ एकजना ए धनुष वाग्ले हुनुहुन्छ तपाईले क्वेशन सोध्नु भयो भने तपाईले ह्यान्ड डाउन गर्नु भयो भने फेरि हामीलाई सजिलो हुन्छ हेर्नको लागि धनुष जी हजुर सुनिरहेको छौं हजुर यो एलिमेन्टको C++ को स्क्रिप्ट निकाल्नु भएको थियो नि भर्खर हजुर हजुर भन्नु त्यो चाहिँ निकाल्नुस् त एकछिन त्यो कसरी रहेछ भनेर रुक्नुस् है त C++ को स्क्रिप्ट हैन यो मोडेलिका ल्याङ्ग्वेज को स्क्रिप्ट हो यो यहाँबाट हामीले त्यो सिमुलिंक जस्तो इनबिल्ट नभएको प्यारामिटर्सहरु चेन्ज गरेर आफ्नो एउटा एलिमेन्टै बनाउन मिल्छ होला नि हैन फेरि भन्नु त हामीले सिमुलिंकमा जुन इनबिल्ट नभएको प्यारामिटर्सहरुलाई आफूले नै एउटा स्क्रिप्ट चेन्ज गरेर गर्छौ नि त्यो यसमा गर्न मिल्छ कि मिल्दैन भन्न खोजेको त्यो यसमा गर्न मिल्छ नि किन नमिल्ने
यो चाहिँ पहिला एउटा युनिट बनाउनु